Tamang. चिट्ठी अ म्युजिकल फिल्म भनेर छ है युट्युबहरूमा तपाईँहरूले प्रशस्ति मात्रामा पाउन सक्नुहुनेछ. यो चाहिँ 1986 र यो कथा चाहिँ 1986 भनेको चाहिँ भारत बसोबास गर्दै आएको गोर्खाली जातिहरूको निम्ति चाहिँ एउटा ऐतिहासिक जुन चाहिँ एउटा गोर्खाल्यान्डको डिमान्ड थियो. त्यतिखेरको लभ पनि अब ट्रु लभ भनेर भनिन्थ्यो है. माया यस्तो माया हुन्थ्यो अरे, कहाँ टाढोसम्म अब हिँडेर जान्थ्यो अरे. पसिनै पसिना भयो क्या मलाई यो लास्टको सिन जुन चाहिँ थियो नि त. एउटा इमोसनल कथाहरू मैले पनि धेरै सुनेको छु. धेरै तकलिफहरू पाएको थियो घर छोडेर धेरै वर्षहरू बाहिर बस्नुपर्ने यस्तो यस्तो स्थिति है. घरमा पनि चेलीबेटीहरूलाई पनि प्रब्लम भन्ने खालको कुराहरू जसमा पात्रहरू चाहिँ सन्तिला सिङ्गर तामाङ रबिन संस्कार मनोज बोकटी सरहरू जस्ता पात्रहरूले यसमा छायाङ्कन गर्नुभएको छ. दार्जिलिङको कवि पल्लवी भनेर चाहिँ अहिले द पोइट आइडल नेपालमा चाहिँ उहाँलाई चिनिने गरिन्छ. र गाइस जतिजना पनि हेरिराख्नु भएको छ है, प्लिज तपाईँहरूले हेरिदिनुहोस् होला, चिट्ठी सेयर गरिदिनु होला र धेरै धेरै मात्रामा यो पुऱ्याइदिनुहोस्.